नमस्कार। फेरि पनि तपाईँलाई स्वागत छ। हामी ट्याक्सेसनको भ्याट भन्ने एउटा युनिटको पार्ट 4 मा छौँ। हामी यहाँ पनि एउटा अलिकति भिन्नै खालको क्वेसन हेर्दैछौँ र यो क्वेसनमा चाहिँ भनेको छ कि एन इम्पोर्टर इम्पोर्ट बुक्स एट ₹40,000। इम्पोर्टरले चाहिँ 40,000 मा चाहिँ बुक्स इम्पोर्ट गरेछ। नो भ्याट वाज पेड अन इट्स इम्पोर्ट गर्दा चाहिँ भ्याट तिरेको छैन उसले। द गुड्स पास टु द फाइनल कस्टमर थ्रु रिटेलर। फाइनल कस्टमरसम्म पुग्नको लागि चाहिँ इम्पोर्टरले रिटेलरलाई दिन्छ, रिटेलरले चाहिँ फाइनल कस्टमरसम्म पुर्याउँछ। बोथ मिडलमेन इन्कर 2,000 इच फर एडमिनिस्ट्रेसन एक्सपेन्सेस। 2,000 चाहिँ दुइटै मिडल मेनले चाहिँ एडमिनिस्ट्रेसन एक्सपेन्सेस 2,000 चार्ज गर्दो रहेछन् हैन। बोथ मिडल मेन चार्ज 15% प्रफिट मार्जिन अन सेलिङ प्राइस। दुइटै मिडल मेनले चाहिँ 15% चाहिँ सेलिङ प्राइसमा चाहिँ प्रफिट चार्ज गर्ने रहेछन्। र हामीलाई सोधेको छ कस्ट प्राइस टु द फाइनल कस्टमर्स एउटा, र अर्को भनेको भ्याट पेबल टु द गभर्मेन्ट एट इच स्टेज भनेको छ। हरेक स्टेजमा चाहिँ गभर्मेन्टलाई तिर्ने भ्याट भनेर सोधेको छ। हामीलाई थाहा छ कम्प्युटेसन अफ भ्याट बनाउनुपर्छ। कम्प्युटेसन अफ भ्याट बनाउनुपर्छ हामीले। यसलाई चाहिँ हामी 1 मानौँ, यसलाई चाहिँ हामी 2 मानौँ, यसलाई चाहिँ हामी 3 मान्छौँ, यसलाई चाहिँ हामी 2 प्लस 3 भनेर चाहिँ हामी 4 मान्छौँ। यसलाई चाहिँ हामी 5 मान्छौँ। र 4 प्लस 5 गरेर चाहिँ यसलाई हामी 6 मान्छौँ, र यसलाई चाहिँ हामी 7 मान्छौँ। 7 यसले चाहिँ हामी 7 मान्छौँ। र हामीलाई थाहा छ 7 वटा हुन्छ यसको कलम। र फर्स्टमा हुन्छ एक्टिभिटिज, सेकेन्डमा भनेको सिपी विदाउट भ्याट अथवा कस्ट प्राइस विदाउट भ्याट, थर्डमा भनेको भ्यालु एडेड, फोर्थमा भनेको सेलिङ प्राइस विदाउट भ्याट, फिफ्थमा भनेको भ्याट, र 6मा भनेको सेलिङ प्राइस विथ भ्याट र भ्याट पेएबल टु गभर्मेन्ट भनेर चाहिँ 7 वटा हुन्छ। हामीलाई थाहा छ 2 र 3 जोड्यो भने 4 हुन्छ, 5 भनेको भ्याट भयो, 5 4 र 5 जोड्यो भने 6 हुन्छ, र 7 त 7 भइ नै हाल्यो। र यहाँ चाहिँ के भनेको छ भने इम्पोर्टरले चाहिँ 40,000 मा चाहिँ बुक चाहिँ इम्पोर्ट गराएको छ। इम्पोर्टेड प्राइस भनेको 40,000 हो, र भ्याट चाहिँ यसले पेड गराएको छैन भने पछाडि यहाँ पेड गराएको छैन भनेर भनेको छ। केही नभने भएदेखि फेरि हामीले राख्थ्यौँ यहाँ भ्याटमा, र यहाँ भ्याट पेड गराएको छैन भनेको हुनाले चाहिँ हामी यहाँ केही राख्दैनौँ। इम्पोर्टरले चाहिँ रिटेलरलाई बेच्दो रहेछ। फाइनल कस्टमरसम्म पुग्नुको लागि चाहिँ रिटेलर बिचमा छ भने पछाडि इम्पोर्टरले चाहिँ रिटेलरलाई दिन्छ, र माथिको 40,000 आयो यहाँ। र हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ भ्यालु एडेडमा हो। दुईटा कुरा दिएको छ यहाँ हामीलाई। एउटा भनेको एडमिनिस्ट्रेसन एक्सपेन्सेस दिएको छ 2,000, र अर्को भनेको चाहिँ 15% चाहिँ हामीलाई सेलिङ प्राइसमा दिएको छ। सेलिङ प्राइस भनेको यो हो
तर यो त निकाल्नु पर्यो नि त सबैभन्दा पहिले, होइन त? यो निकाल्नु पर्छ। त्यसको लागि चाहिँ हामीले भ्यालु एड निकाल्नको लागि चाहिँ यो निकाल्नु अहिले सम्भव छैन। त्यही भएर चाहिँ यो भ्यालु एड निकाल्नको लागि चाहिँ हामीले यसरी क्यालकुलेसन अफ प्रफिट मेड बाई इम्पोर्टर भनेको चाहिँ सिपी भनेको 40,000 प्लस एडमिनिस्ट्रेसन एक्सपेन्सेस भनेको 2,000 माथि दिएको छ, डिभाइडेड बाई 100 माइनस प्रफिट पर्सेन्टेज भनेको चाहिँ हामीलाई 15% दिएको छ सेलिङ प्राइसमा हो। त्यही भएर माइनस यहाँ 15% इन्टु 50 नै गरिदिने, प्रफिटले नै इन्टु गरिदिने। त्यो भनेको 7,411.76 आउँछ। यो भनेको चाहिँ अब प्रफिट मेड बाई इम्पोर्टर मात्रै हो नि त यो, तर भ्यालु एडेड त 2,000 एडमिनिस्ट्रेसन एक्सपेन्सेस पनि छ। त्यही भएर 7,411.76 मा चाहिँ 2,000 जोडेर चाहिँ 9,411.76 हामीले यहाँ राख्छौँ। र अब चाहिँ हामीले 40,000 मा 9,411.76 जोड्यो भने एसपी विदाउट भ्याट आउँछ, यो 49,411.76 आउँछ। र एसपी विदाउट भ्याटकै 13% निकाल्ने हो हामीले भ्याट, त्यो भनेको चाहिँ 6,423.53 आउँछ। र हामीलाई थाहा छँदैछ यो 4 र 5 जोड्यो भने अथवा एसपी विदाउट भ्याटमा चाहिँ भ्याट जोड्यो भने एसपी विथ भ्याट आउँछ, सेलिङ प्राइस विथ भ्याट आउँछ 55,835.29 हुन्छ। र भ्याट पेएबल टु गभर्मेन्ट भनेको चाहिँ यो 6,423.53 जस्तो तस्तै सारिदिने, माथिल्लोमा केही भ्याट चार्ज भएको छैन। त्यही भएर चाहिँ अब फाइनल कस्टमरसँग पुग्नलाई चाहिँ अब रिटेलरले चाहिँ कस्टमरमा पुर्याउँछ भनिसके पछाडि एसपी विदाउट भ्याट यहाँको भनेको सिधै यहाँ आउँछ, सिपी विदाउट भ्याटमा आउँछ। र हामीले चाहिँ भ्यालु एडेड फेरि निकाल्नु पर्ने हुन्छ, अघिको जस्तै हो। भ्यालु एडेड निकाल्नुको लागि हामीले अघिको जस्तै यही फर्मुलामा राखेर गर्ने हो। यसमा चाहिँ अब 49,411.76 भनेको सिपी भयो, प्लस एडमिनिस्ट्रेसन एक्सपेन्सेस 2,000 दिएकै छ हामीलाई, डिभाइडेड बाई 100 माइनस 15 नै हो यो, इन्टु 15% निकाल्ने हो। यहाँ 15% अनि सेलिङ प्राइस भनेको छ, दुइटैले बोथ मिडल मेन भनेको छ। त्यही भएर चाहिँ त्यसरी निकाल्दा चाहिँ हामीलाई 9,072.67 आउँछ। यो दुईवटा जोड्यो भने हामीलाई यो एसपी विदाउट भ्याट आउँछ, थाहा छँदैछ। 2 र 3 जोड्यो भने 4 आउँछ, यहाँ 2 + 3 गरेर 4 आउँछ यहाँ। र अर्को भनेको भ्याट 13% हामीले चार्ज गर्नुपर्छ एसपी विदाउट भ्याटमा, भ्याट 13% चार्ज गर्नुपर्छ। 13% चार्ज गर्दा चाहिँ 7,602.97 मा 58,484.42 जोड्यो भने 66,087.4 आउँछ। र भ्याट पेएबल टु गभर्मेन्टमा चाहिँ हामीले जुन चाहिँ 7,602.97 माइनस 6,423.53 गर्यो भने 1,179.44 आउँछ। र यो दुईवटा जोड्यो भने चाहिँ यो आउनुपर्छ 7,602.97, 7,602.97 आउँछ। 6,423.53 प्लस 1,179.44 भनेको 7,602.97 आउँछ। र हामीलाई सोधेको छ कस्ट प्राइस टु द फाइनल कस्टमर्स भनेको छ। कस्टमरले चाहिँ फाइनल प्राइस चाहिँ कति तिर्नुपर्छ त? उसले कस्टमरले तिर्ने प्राइस भनेको यो हो। फाइनल प्राइस भनेको 66,087.4 रुपियाँ, 66,087.4। भ्याट पेएबल टु द गभर्मेन्ट एट इच स्टेज भनेको चाहिँ कुन कुन हो? यो एउटा भयो र यो एउटा भयो, दुईटा। इम्पोर्टरले यति र रिटेलरले यति, कन्ज्युमरले भनेको दुईटै जोडेर चाहिँ 7,602.97 चाहिँ कन्ज्युमरले तिर्छ, यो चाहिँ रिटेलरले, र यो चाहिँ इम्पोर्टरले यो 6,423.53, रिटेलरले चाहिँ 1,179.44
0.44 तिर्छ र कन्ज्युमरले चाहिँ दुइटै तिर्नुपर्छ 7602.97 हुन्छ। हामीले याद राख्नुपर्ने भनेको चाहिँ यसमा यो मात्रै हो, सेलिङ प्राइसमा प्रफिट मार्जिन भनेको छ र हामीसँग सेलिङ प्राइस थाहा छैन भने। र अर्को भनेको एडमिनिस्ट्रेसन एक्सपेन्सेस पनि दिएको छ भने सिपी प्लस एडमिनिस्ट्रेसन एक्सपेन्सेस डिभाइडेड बाई 100 माइनस प्रफिट पर्सेन्टेज इन्टु प्रफिट पर्सेन्टेज गरेर चाहिँ हामीले निकाल्न सकिन्छ। अन्तिममा 2000सँग जोड्नुपर्छ, यो भनेको प्रफिट मात्रै निस्किन्छ। भ्यालु एडको लागि हामीलाई एडमिनिस्ट्रेसन एक्सपेन्सेस पनि दिएको हुनाले चाहिँ यो पनि जोडेर निकाल्ने।